नमस्कार दर्शकबिन, सगरमाथा टेलिभिजनको एसटिभी च्याटमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ डाक्टर भेगबहादुर थापा। उहाँ परराष्ट्रविद हुनुहुन्छ, लामो अनुभव, योजना आयोग, अर्थ मन्त्रालयको नेतृत्वदायी भूमिका, नेपाल राष्ट्र ब्याङ्कको गभर्नरको जिम्मेवारी, पूर्व राजदूत, पूर्व मन्त्री, महत्त्वपूर्ण देशहरूको राजदूत, अमेरिकादेखि भारतसम्मको पछिल्लो जिम्मेवारीको कुरा गर्दा उहाँ एमिनेन्ट पर्सन ग्रुप अर्थात् एपिजीको नेपालको तर्फबाट संयोजकको जिम्मेवारी पनि उहाँले प्राप्त गर्नुभयो। अध्ययन, विश्व परिस्थितिलाई बुझ्ने सामर्थ्य समग्र हिसाबले भन्दा डाक्टर भेगबहादुर थापा बडा राम्रो जानकारी राख्ने व्यक्ति। नेपालको पछिल्लो विकास भएको घटनाक्रमसँग कुरा गर्दा परराष्ट्र सन्तुलन कायम गर्न परराष्ट्र मामिलामा नेपालले अलि नसकेको हो कि पछिल्लो अवस्थामा अन्तर्राष्ट्रिय तागतहरू धेरै चलखेल गर्न थाले, कहाँनिर समस्या भएको हो भन्ने दृष्टिकोण पनि नेपाली जन कतिपय बुद्धिजीवीहरू यसरी पनि ओभरग्राउन्ड भएर यसरी कुरा खुल्लमखुल्ला गर्न थालेका छन्। दूतावासहरूको सक्रियता, निरीह हाम्रो राज्य संयन्त्र र राजनीतिक दलका नेतृत्व पङ्क्तिका मानिसहरूको लम्पसार प्रवृत्ति, यो विषय समग्र आज म उहाँसँग परराष्ट्र मामिलामा केन्द्रित रहेर विविध विषयहरू उठान गर्नेछु। सर्वप्रथम म उहाँलाई स्वागत छ यहाँलाई। धन्यवाद। डाक्टर साहब, म अब अलिकति प्रारम्भ कहाँबाट गर्न चाहेँ भने पछिल्लो जो यहाँको जिम्मेवारी थियो, इपिजीको यहाँ नेपालको तर्फबाट संयोजक हुनुभयो, त्यो जिम्मेवारी यहाँले पुरा गर्नुभयो आफ्नो तर्फबाट। त्यो प्रतिवेदनको के भयो डाक्टर साहब? किनभने यो आम दर्शकको पनि जिज्ञासा, समग्र नेपाली जनहरूको त्यो जिज्ञासा छ, त्यो कहाँ गयो, के भयो, त्यसको अवस्था के छ? मैले यहीँबाट सुरु गरेँ। यससँग जोडिएको अरू विषय, अरू परराष्ट्र मामिला म अनि क्रमशः उठान गर्छु कृपया। जहाँसम्म एपिजीको कुरा छ, हेर्नुहोस्, अब यसको उत्थान भएको दुवै देशको प्रधानमन्त्रीको तहमा, त्योभन्दा माथि जाने ठाउँ छैन। यसको आवश्यकताको महसुस, दुई सम्बन्धको ऐतिहासिक पृष्ठभूमि र नयाँ आयाममा नेपालले पनि राजनैतिक दृष्टिकोणबाट छलाङ मार्यो, कहाँबाट कहाँ हामी पुगिसक्यौँ। यो प्रसङ्गमा श्रीतिन महाराजले गरेको कुरा, त्यो बेलाको परिस्थिति, त्यो बेलाको वातावरणलाई पुनरावलोकन गरेर नयाँ आयामको सुरुवात गरेर सम्बन्धलाई सुदृढ पार्ने उद्देश्य यो हो। अब दुवै पक्षले 8 पटक बैठक गर्यो, 4 पटक नेपालमा, 4 पटक भारतमा। एउटै प्रतिवेदनमा चाहिँ दुवैको सहमति भएको छ। हामी अन्तिम चरणमा पुगेर हामीलाई तोकिएको समयभित्र प्रतिवेदनमा एकमत जनाएर कुरेर बसेको छौँ। अब यो बिचमा राजनीतिक तहमा, कूटनैतिक तहमा संवादको कमी होइन, भएकै छ। प्रशासनको सर्वोच्च तहदेखि लिएर कूटनैतिक तहमा र बौद्धिक समुदायले पनि यसमा चासो देखाइरहेका छन्, किनकि नेपालको लागि मात्र होइन, भारतको लागि पनि यो महत्त्वपूर्णको विषय छ भन्ने कुराहरू चाहिँ बिचबिचमै अभिव्यक्तिहरू आएका छन्। त्यसले गर्दाखेरि यसको सिर्जना भएको परिस्थितिमा परिवर्तन भएको छैन। प्रतिवेदन एउटै छ, निष्कर्ष एउटै छ। अब यसको औपचारिकता पुरा गर्ने क्रममा केही ढिलाइ भएको चाहिँ अवश्य हो। अब प्लिज, ढिलाइ भन्दाखेरि चाहिँ नि के भने कता कता गएर चाहिँ हाम्रो छिमेकमा भएको आन्तरिक राजनैतिक प्रक्रिया पछि यसपट्टि ध्यान जान्छ भन्ने किसिमको आवाज हामीले पाएका थियौँ। त्यसले गर्दाखेरि आत्तिएर कुनै दबाबमा पारेर या यसलाई चाहिँ राजनीतिकरण गरेर या चाहिँ दुई देशको सम्बन्धलाई चाहिँ लिएर टिका टिप्पणी गर्ने दृष्टिकोण न भारतीय पक्षले राख्यो न हामीले राख्यौँ। यो परिपक्व अभ्यास हो, यसको महत्त्व आफ्नै ठाउँमा छ। 70 वर्षभन्दा लामो अवधिसम्म भएको प्रावधानलाई एउटा नयाँ दृष्टिकोणबाट हेर्नलाई
जुन सहमति भयो त्यो आफैमा एउटा महत्त्वपूर्ण आयाम हो। हामीले हेर्दाखेरि चाहिँ नि अहिले किन भएन भन्दा नि हामी यो विषयमा प्रवेश गर्ने र यसलाई चाहिँ अन्तिम निष्कर्षमा पुर्याउने कुरामा चाहिँ दुवै पक्षले मतभेद नभइकन सहमतिको आधारमा अन्तिम बिन्दुमा पुर्याएको छ। अब अहिले विषयमा प्रवेश गर्न मिल्दैन किनकि यसको स्वामित्व त दुई देशका प्रधानमन्त्रीको बिचमा छ। उत्थान पनि त्यहीँबाट भएको हो, यसको बैठान पनि त्यही हुन्छ र यही कुरो संवादमा चाहिँ परेको पनि छ। बिचबिचमा टिका टिप्पणी गर्ने व्यक्तिहरूले या अप्रत्यक्ष रूपबाट यसमा चाहिँ विविधता लिएर आउने या भिन्न सोचाइलाई अगाडि बढाउने प्रयास नभएको होइन। सञ्चार माध्यमबाट हेऱ्यौँ भने या बौद्धिक समुदायले बिचबिचमा गरेको छेडखानलाई हेऱ्यौँ भने कता कता चाहिँ यसलाई डाउनग्रेड भनौँ, यसलाई अलिकति चाहिँ यसको स्तरभन्दा तल ल्याउनु प्रयत्न गरेको पनि देखिन्छ। तर ती प्रयत्न हुँदाहुँदै पनि यो स्वाभाविक पनि हो। ढिलाइ भएको कारणले बिचबिचमा जिज्ञासा हुनेको स्वाभाविक पनि हो। तर हामी जुन आयाममा प्रवेश गरेको छौँ, 2 हप्ता अगाडि मेरो समकक्षी भारतका खोसियालीसँग मेरो आफ्नै पनि कुरा भएको छ, भगत सिंह कोश्यारी कुरा भएको छ। उहाँले हामी चाँडै नै यसलाई पार लगाउने अवस्थामा पुग्ने आश्वासन उहाँले दिनुभएको छ। त्यसैले हामी छेडखान या चाहिँ भएका विभिन्न प्रक्रियाबाट हतोत्साही भएका छैनौँ, धैर्य राखेको छौँ, धैर्यको बाँध फुटेको छैन। तर यो यति लामो समय 7 दशकभन्दा लामो अवधिसम्म विवादको विषय भएको कुरालाई एउटा टुङ्गोमा पुर्याएर यसलाई चाहिँ अन्तिम निष्कर्षमा पुर्याउने अवस्थामा पुगेको बेलामा यो धैर्यतालाई चाहिँ नकारात्मक रूपले नहेरियोस् भन्ने दुवै पक्षको चाहिँ धारणा छ। म एउटा चाहिँ विषय अलिकति कुन्तरको विषय, त्यो जिज्ञासा पनि मानिसको भएको हुनाले भन्न मिल्छ भने 1950 को त्यो सन्धिदेखि कतिपय यस्ता विषयहरू छन् जसमा नेपाल अपहेलित भएको छ, यसमा पुनरावलोकन हुनुपर्छ है भन्ने दृष्टिकोणका साथ मानिसहरू आफ्नो एडभोकेसी गर्छन् नेपालीहरू। यी समग्र कतिपय विषयहरू उप त्यो पुनर्विचार गरिने, सचिनुपर्ने अथवा नयाँ सिराबाट अब जानुपर्छ है भन्ने केही दृष्टिकोणहरू त्यहाँ बनेको छ अथवा त्यो प्रतिवेदनमा केही उल्लेख छ, केही भन्न मिल्छ? पहिले हेर्नुहोस्, अब सन्धिलाई तपाईँले हेर्नुभयो भने यसमा दुवै पक्षले खारिजीको चाहिँ प्रावधान छ। तर यति लामो अवधिसम्म त्यसमा दुवै पक्षले प्रवेश गर्न चाहेन। तर नेपालले बिचबिचमा गुनासो गरेको यो असमान भयो भन्ने कुरो त मोहन शमशेरले पनि सहयोग गर्ने बित्तिकै असमान भयो भने सुनिन्थ्यो। उनलाई त्यो बेलाको चाहिँ बाध्यताले धकेल्यो होला। तर मुख्य कुरो के छ भन्नुहुन्छ भने हामीले समझदारीको आधारमा सम्बन्धलाई अगाडि बढाउने अवधारणाबाट प्रेरित भएको कुरो हो यो। खारिज गर्ने त भोलि नै हामीले चाहिँ एउटा विज्ञप्ति जारी गरेर यसलाई चाहिँ एब्रोगेट गर्न सक्छौँ, त्यो प्रावधान सन्धिभित्रै छ। तर त्यो जानु त्यति बुद्धिमत्ता हुँदैन होला कि दुई देशको बिचमा जुन सौहार्दपूर्ण वातावरणमा चाहिँ मैत्री सम्बन्ध कायम भएको छ त्यसलाई दृष्टिगत गरेर चाहिँ नि यसलाई संवादको आधारमा, समझदारीको आधारमा बुद्धिमत्तापूर्ण अगाडि बढाउने ध्येय राखेर नै यो बिन्दुमा हामी पुगेका छौँ। त्यसले गर्दाखेरि चाहिँ नि अब तलमाथि को दृष्टिकोण त्यसलाई अगाडि सार्नुभन्दा यसलाई चाहिँ सही बाटोमा लाने एउटा चाहिँ प्रक्रियामा म त के भन्छु भन्नुहुन्छ भने यो बिन्दुमा पुग्नु नै एउटा प्रगति हो र बाँकी विश्वले पनि बुझ्ने गरेर चाहिँ हामीहरूले चाहिँ दुई देशको सम्बन्धको बारेमा चाहिँ जे जति अभिव्यक्ति दिएका छौँ त्यसले यसका आवतजावतको कुरा होस्, सीमाको कुरा होस्देखि लिएर विभिन्न विषयहरूमा एउटा बदलिएको परिस्थिति, हिजोको भारत नेपालको चाहिँ अवस्था आज छैन, न भारतमा छ न नेपालमा छ भन्दाखेरि यो सबै भएको सकारात्मक
प्रगतिहरू दुई देशमा भएको कुराको आधारमा नयाँ आयामको सुरुवात गर्नु चाहिँ बुद्धिमत्ता हुन्छ, दुई देशको हितको लागि हुन्छ भन्ने कुराबाट भएको। अब विषयमा प्रवेश गरेर अहिले दुई देशले दुई पक्षले निकालेको प्रतिवेदनको विस्तृत कुरामा चाहिँ जानलाई अलिकति धैर्य राख्नुपर्छ। यहाँको अध्ययन, अनुभव र व्यवहारमा जुन लामो समयदेखि जुन काम गर्नुभयो एज एउटा परराष्ट्रविदको नजरमा नेपालमा विकास भएको पछिल्लो राजनीतिक घटनाक्रम, परिवर्तित सन्दर्भ र नेतृत्व पङ्क्तिका मानिसहरूबाट परराष्ट्र मामिलामा खेलेको भूमिका, एक्टमा देखिएको जुन तस्विर छ यो अलिक ख्यालठट्टा भयो, परराष्ट्र मामिलामा राम्रो भूमिका निर्वाह गर्न नसकेको बारेमा मानिसहरू आलोचना गर्छन्। एज एउटा परराष्ट्रविदको नजरमा यो सरकार र पछिल्लो परिवर्तित राजनीतिक सन्दर्भसँगै शासक पक्षहरूबाट निर्वाह भएको भूमिका उपर यहाँको के धारणा छ? हेर्नुहोस्, यसको भारत नेपाल सम्बन्धको जटिलता आफ्नै ठाउँमा छ। मैले मात्र भारतको मात्रै होइन, एज ए होलमा नेपालले निर्वाह गरेको। कृपया अब अहिलेको विश्वलाई तपाईँले हेर्नुहुन्छ भने जुन गतिबाट चाहिँ विभिन्न आयाममा परिवर्तन भएको छ, दोस्रो विश्वयुद्धपछिको जुन संरचनाबाट अर्को विश्वयुद्ध हुँदैन, यसलाई यो हुन दिनु हुँदैन, यसको लागि भएका चाहिँ राजनीतिक, आर्थिक, कूटनीतिक सम्बन्धका आयामहरूको लागि चाहिँ एउटा सही बाटोमा लैजानको लागि जुन संरचनाको चाहिँ संरचना गरियो, संयुक्त राष्ट्र सङ्घदेखि लिएर तपाईँको चाहिँ वर्ल्ड ब्याङ्कदेखि लिएर IMFदेखि लिएर क्षेत्रीय अवधारणादेखि लिएर पञ्चशीलदेखि लिएर विभिन्न तहमा विभिन्न बौद्धिक र राजनीतिक प्रयास चाहिँ जारी भयो। त्यसले गर्दाखेरि विश्वयुद्ध भएको छैन। तर अहिले गएर के देखिएको छ भने ती संरचनाहरूमा अतिक्रमण भइरहेको छ। वैचारिक अतिक्रमण, व्यावहारिक अतिक्रमण र राज्य सञ्चालन गर्ने व्यक्तिको चाहिँ अहम होस् या चाहिँ परिवर्तित धारणा होस्, त्यसले पनि कुनै कुरामा चाहिँ प्रभाव पारेको छ। त्यसले गर्दाखेरि अहिलेको जुन तरल अवस्था छ त्यसलाई बुझेर आफ्नो राष्ट्रको चाहिँ संरक्षण र प्रवर्धन र अब समृद्धिको बाटोमा कसरी लैजाने भन्ने कुरामा अहिले नेपालमा पनि बौद्धिक स्तरमा, राजनीतिक तहमा चासोको विषय छ। एउटाले अर्कोलाई दोषारोपण गरेको छ। तर सही निष्कर्षमा पुग्नको लागि चाहिँ चाहे क्षेत्रीय तहमा बिमस्टेकको कुरा गर्नुहोस् या सार्कको कुरा गर्नुहोस् या विश्वव्यापी रूपमा तपाईँ चाहिँ नि युरोप विखण्डन हुन लागेको बेला छ, एकै ठाउँमा बसेको नेटोदेखि लिएर चाहिँ युरोपियन युनियन है सार्वजनिक सत्तालाई पनि कहीँ न कहीँ चाहिँ एउटा अर्कै दृष्टिकोणले हेर्ने एउटा कुरोको अभिवृद्धि भएको छ। त्यसको साथसाथै अहिले देखिएका जे जुन सङ्केत छन् मध्यपूर्वमा विश्वयुद्ध भएको छैन, तर मान्छे मर्नेको सङ्ख्या, यो शरणार्थीहरूको सङ्ख्याले एउटा नयाँ दबावको राजनीतिको सिर्जना भएको छ। मुख्य कुरो के छ भन्नुहुन्छ भने विदेश नीति सञ्चालन गर्दाखेरि आफ्नो पललाई मात्र हेरेर हुँदैन, बाँकी विश्वमा भएका गतिविधिसँग पनि राम्रोसँग परिचित हुनुपर्छ। त्यो हिसाबबाट हेर्दाखेरि हामी चाहिँ दूतावासको सङ्ख्या बढाएको छ, सबै कुरो चाहिने ठाउँमा नि पठाएको छ, नचाहिने ठाउँमा नि पठाएको छ, आफ्नो मान्छेलाई भर्ना गर्ने केन्द्र बनाएको छौँ। परिपक्व कूटनीतिको लागि जुन एउटा चाहिँ नि दृढता, एउटा दूरदृष्टिमा आधारित दृष्टिकोण र त्यसलाई सञ्चालन गर्ने प्रक्रियामा परिपक्वतामा चाहिँ कता हामी अझ पनि एउटा सङ्क्रमणमा छौँ कि राजनैतिक सङ्क्रमणकाल गुज्रिएर एउटा नयाँ संरचना संविधान बनेको छ, त्यसको प्रतिपादन गर्नको लागि विभिन्न त्यसका जुन जिम्मेवारीका अंशहरू छन् तिनीहरूलाई सही ढङ्गले अगाडि बढाउनलाई चाहिँ नि सङ्घर्षशील र चुनौतीपूर्ण बनेको छ। यो जान कि नजानेर कुनै न कुनै ढङ्गले यो समस्या सन्तुलन कायम गर्न नसकेको जस्तो लाग्छ? होइन, मुख्य कुरो के हेर्नुहोस्, विदेश नीति भन्दाखेरि राष्ट्रलाई सर्वोपरि राख्नु पर्यो
राष्ट्रिय स्वार्थलाई अगाडि राख्नु पर्यो होइन। त्यसले गर्दाखेरि कता कता हामीहरूको चाहिँ नि यो अहिलेकोदेखि होइन, म केटाकेटी हुँदाखेरि नै राणाकालको बेलामा चाहिँ अङ्ग्रेज बहादुरले के विचार गर्छ भन्थे मेरो काका बाउहरू यिनीहरूले चाहिँ कुरा गर्दाखेरि चाहिँ कता कता अलिकति परमुखी एउटा मनोभावना मनोविज्ञानले हामीलाई एउटा चाहिँ त्यो बेलामा छोपेको थियो। किनकि राणा शासन त अङ्ग्रेजको भारतमा चाहिँ साम्राज्य रौन्जेल नरह्यो, त्यसपछि त हट्यो। त्यो कता कता अरूको मुख ताक्ने एउटा चाहिँ प्रवृत्ति नेपालीहरूमा छ। त्यसमा चाहिँ बौद्धिक जगत पनि कता कता प्रभावित भएको छ कि भन्ने कुरा मनमा लाग्छ बिचमा। हामी कमजोर छौँ, हाम्रो खास केही छैन, त्यसकारण हामी निर्भर छौँ भन्ने त्यसबाट गाइड आफै सोध्ने। यी जे जति कुराहरू भएको छ यो विश्वव्यापी रूपमा चाहिँ भएको अवधारणा र मान्यता र मूल्यहरू जुन छन् हामीले त्यसलाई अङ्गीकार गरेको हो नि। नेपाल बान्डुङ सम्मेलनपछि विश्वमा प्रवेश गरेर जुन सक्रियता देखायो, 2 पटक सिक्युरिटी काउन्सिलमा चाहिँ चुनियो होइन। अब त्योभन्दा नि अत्याधिक बहुमत चाहिँ उलिएर होइन, त्यही नेपालले पछि गएर खुम्चिएर त्यही ठाउँमा एक प्रकारले हेर्दाखेरि चाहिँ नि अलिकति अप्ठ्यारो परिस्थिति पनि बिहोर्नु पर्यो। त्यसैले म त के भन्छु भन्नुभयो, यो चुनौती खालि सरकारले मात्र होइन, तर प्रमुख जिम्मेवारी सरकारकै हो, प्रतिपक्षको पनि हो, तर बौद्धिक समाजको र सञ्चार माध्यमको पनि हो। किन यो समस्या देशव्यापी हो, समस्या मुलुकको हो, व्यक्तिको होइन, समूहको होइन, कुनै एउटा पार्टीको, कुनै एउटा चाहिँ समूहको होइन। डाक्टर साहब, म अलिकति इतिहाससँग जोडेर, किनभने डाक्टर साहबको त्यस बेलाको क्रियाशीलता र पछिल्लो अलिकति इतिहाससँग जोडेर एउटा विषय उठान गर्छु। नेपाल रणनीतिक हिसाबले महत्त्वपूर्ण स्थलमा छ भनेर भनिन्छ। भीमकाय 2 ठुला देशहरूको बिचमा हामी छौँ। नेपालले विगतमा निर्वाह गरेको भूमिकाको कुरा गर्दा हामी सुरक्षा परिषदको पनि त्यत्रो सदस्य भएको, त्यत्रो महत्त्वपूर्ण स्थान हामीले 2 पटक, सायद मलाई लाग्छ 2 पटक हामी भयौँ। पछिल्लो समयमा शर्मनाक हामी उम्मेदवार हुँदा पराजित हुनु परेको त्यो अवस्था तस्बिर पनि छ। असंलग्न आन्दोलनमा हाम्रो अहम भूमिका, पञ्चशीलको सिद्धान्त, युएनको मेम्बर, यत्रा देशहरू, संसारका महत्त्वपूर्ण देशहरूसँग कूटनीतिक सम्बन्ध हामीले स्थापना गरेको, संसारका महत्त्वपूर्ण व्यक्तिहरू, संसारलाई नेतृत्व प्रदान गर्न सक्ने सामर्थ्य राख्ने मानिसहरू नेपालमा आउने जाने र नेपालका शासकहरू, राजा महाराजाहरू सायद डाक्टर साहब भएकै बेलाको होला। म त्यो यसो भिजुअल एकपटक हेर्दै थिएँ, राजा वीरेन्द्रको पालामा, महेन्द्रको पालामा त्यहाँ गएको, त्यहाँ भएको त्यो स्वागतहरूको, त्यहाँको राष्ट्रपतिले दर्शाएको त्यो सदमा बडा अलि छाती गर्वले ठुलो हुन्छ। तर पछिल्लो समयमा जुन अवस्थामा हामी प्रवेश गरेका छौँ, सी जिनपिङकै मार्केटिङ गरेको कति वर्ष भइसक्यो, उहाँ आउँदै हुन्छ। सार्क मुलुकहरूमा मलाई लाग्छ, म धेरै परराष्ट्र मामला जान्ने मान्छे त होइन, सूचना अलिकति लिने प्रयत्न गर्छु। भुटान र नेपाल बाहेक उहाँ अन्य सार्क मुलुकहरूमा सायद गइसक्नु भएको छ। भारत छिमेकी देशका महत्त्वपूर्ण जिम्मेवार प्राप्त व्यक्ति बाहेक तेस्रो मुलुकका सायद पाकिस्तानको प्रधानमन्त्री एकपटक आउनुभयो, राष्ट्रपति, प्रधानमन्त्री, त्योदेखि बाहेक अरू त्यस्ता महत्त्वपूर्ण मानिसहरू नेपाल नआएको र नेपालले अन्तर्राष्ट्रिय स्तरमा त्यत्रो जाजल्यमान प्रतिभा प्रदर्शन गरेको, अर्थात् कूटनीतिक हिसाबले त्यस्तो राम्रो गरेको भन्ने पनि नदेख्यो। यो समग्र तस्बिर नेपालमा क्रियाशील विभिन्न अन्तर्राष्ट्रिय तागतहरूको, खास गरी दूतावासको सक्रियता, यो सबै हेर्दा नि कस्तो लाग्छ डाक्टर साहब? हेर्नुहोस्, प्रयत्नको कमी होइन होला, तर यो आदान प्रदानको कुरा जुन विषय छ, हाम्रो राष्ट्रिय स्वार्थलाई मात्र हेरेर पुग्दैन। अब नेपालमा राजनैतिक परिवर्तन आएपछि, चाहे चुनिएको सरकार होस् 1958-59 को, या त्यसपछिको नचुनिएको होला सरकार आएको होस्, विदेश नीतिको बारेमा चाहिँ एउटा एकरूपता भनौँ, एउटा समान आधार, राष्ट्रिय सोचाइमा आधारित। त्यो बेलाको चीन अहिलेको शक्तिशाली चीन थिएन। अब त्यो बेलामा
बिपी कोइराला होस् या राजा महेन्द्रले गरेको संवाद र उनीहरूले पाएको चाहिँ सम्मान नेपालको विदेश नीतिमा आधारित थियो। हामीले त्यो बेलामा पनि अब चीन स्थायी सदस्य र हुनुपर्छ, चीनको ठाउँ अरूले ओगट्न पाउँदैन भन्ने कुरो लाउडली हाम्रो छिमेकीले नगर्दाखेरि पनि त्यो कुरो गऱ्यौँ। इजरायललाई हामीले चाहिँ दौत्य सम्बन्ध राख्दाखेरि चाहिँ नि हाम्रै छिमेकीहरूले कसैले पनि नराखेको कुरो हामीले गर्नलाई हामी त्यो आँट कहाँबाट आयो होइन। त्यसले गर्दाखेरि जे जति आदान प्रदानहरू भए हाम्रो स्वार्थको लागि उनीहरू आउने होइन, उनीहरूको पनि त्यसमा स्वार्थ गाभेको छ। चाहे समानताको भावना दर्शाउनुको होला या चाहिँ तपाईँको चाहिँ कुनै प्रकारको सामिप्यको धारणा देखाउनुको लागि होला। अब म नै सम्झिन्छु, अब केही समय अगाडि म भारतमा राजदूत हुँदा ओहदाको प्रमाणपत्र पेस गर्न जाँदाखेरि त्यहाँको राष्ट्रपतिले मुक्त कण्ठमा के भन्नुभयो भने म मेरो पहिलो भ्रमण पनि नेपालमा गर्न चाहन्छु र नेपालको राजालाई चाहिँ प्रजातान्त्रिक मूल्य मान्यतालाई अँगालेर संवैधानिक राजा भएर उहाँले दर्शाउनु भएको दूरदर्शिताको आधारमा त्यो रिपब्लिक डेमा चाहिँ प्रमुख अतिथि 50 वर्षसम्म हामीले बोलाएको रहन्छौँ नेपाललाई बोलाउँछु भन्ने भावना व्यक्त गर्नुभयो। चाइनिजहरूले चाहिँ नेपाललाई जहिले पनि खास गरेर चाहिँ सुरुको अवस्थामा भन्थे नेपालले हामीलाई चाहिँ धेरै गुण लगाएको छ, हामीलाई संयुक्त राष्ट्रसङ्घमा हाम्रो ठाउँ अरूले ओगटेको छ भन्ने कुरामा निर्धक्क भएर अवधारणा प्रकट गरेको छ। कता कता आफ्नो महत्त्व दर्शाउने एउटा प्रक्रिया र त्यो प्रकारको चाहिँ राज्य सञ्चालन र विदेश नीति भयो भने अरूले पनि हामीलाई हेर्ने दृष्टिकोणमा यो खालि मगन्ते देश हो, खालि माग्न मात्रै चाहन्छ, आएको सम्पत्ति पनि सदुपयोग राम्रोसँग गरेको छैन, गर्दैन, शिथिलता छ, विभाजित मानसिकता छ भन्ने अहिले जुन कुराहरू चाहिँ बाहिर आएको छ नि, हाम्रो आफ्नै मूल्याङ्कनमा पनि यी कुराहरू नदेखिएका होइन। तर यसलाई सुधार्नेपट्टि लग्नुको भन्दा सट्टा कता कता गएर चाहिँ नि उल्टो प्रक्रियामा चाहिँ ध्यान जाँदाखेरि हामीले आफ्नो स्थानलाई पहिलेको महत्त्वपूर्ण स्थानमा, राजनीति आफ्नो ठाउँमा छ, जे भयो भयो, जे हुन्छ हुन्छ, तर विदेश नीतिको बारेमा कुरा गर्दाखेरि चाहिँ नि राष्ट्रको एउटै अवधारणा हुनुपर्छ, संविधानले निर्देशन गरेको निर्देशित सिद्धान्त अनुकूल हुनुपर्छ र बाँकी विश्वलाई सही पहिचान गरेर आफ्नो राष्ट्र स्वार्थको कहाँ र कसरी परिपूर्ति गर्ने र अरूलाई पनि आघात नपुग्ने कुरा कसरी गर्ने भन्ने कुरा असमानताको परिभाषा त्यही हेर्नुहोस्। अब हामी कता कता चाहिँ यो अहिले खास गरेर चाहिँ केही समय अगाडिदेखि आन्तरिक वाद विवाद बढी, तर अन्तर्राष्ट्रिय परिस्थितिको अध्ययन र त्यसमा आधारित राष्ट्रिय चाहिँ विदेश नीतिको चाहिँ प्रतिपादन गर्नेमा सिद्धान्तमा फरक छैन, प्रतिपादन गर्ने कुरामा चाहिँ तलमाथि भएको कुराले चाहिँ नयाँ चुनौती तपाईँको छ। डाक्टर साहब, यो माग्ने सम्बन्धी कुरा गर्दा अब माग्न पनि राष्ट्रका लागि होइन कि आफ्ना लागि गोप्य रूपमा माग्ने कुराहरू धेरै आउँछ। खास गरी हाम्रो राजनीतिक नेतृत्व पङ्क्तिका मानिसहरू छिमेकी देशमा गएर एउटा यससँग अलिक घन ढङ्गले कहिलेकाहीँ कुरा उठ्ने गर्छ, जो वान अन वान मिटिङ भनिन्छ नि, त्यसमा परराष्ट्रको या दूतावासको हाम्रो देशको कसैको उपस्थिति हुँदैन, दुई देशका समकक्षी या अर्को कक्षी जेसुकै कक्षी हुन्, दुईजना बस्छन्, के कुरा गर्छन्, के माग्छन्, के भन्छन् मुलुकका बारेमा यस्तो रेकर्डमा पनि नरहने यस्तो चरित्र विकास भएको छ। डाक्टर साहबले विगतमा पनि त्यस्तो बेहोरेको या सुनेको केही त्यस्तो थियो कि विगतका शासक प्रशासकहरू यो पछिल्लो समयमा यो के भएको, के लाग्छ तपाईँलाई यो विषय उप?
अनि यो चाहिँ वास्तवमा अहिले मात्रै भएको होइन, पहिले पनि थियो। अब कता कता लघुतावादको चाहिँ त्यो कारणले होला या केही कारणले होला, म अमेरिकामा राजदूत हुँदाखेरि राजकीय भ्रमण, आखिरी राजकीय भ्रमण त्यही बेलामा भएको, त्यसपछि अहिलेसम्म भएको छैन राजनैतिक परिवर्तनको बावजुद। भारतमा म राजदूत हुँदाखेरि चाहिँ नि 2 पटक राजा आए, एउटा आलङ्कारिक राजा, एउटा चाहिँ नि कुपछिको चाहिँ सर्वशक्तिमान राजा। 4 जना प्रधानमन्त्रीहरू रहनुभयो, प्रजातान्त्रिक पार्टीको पनि साम्यवाद पार्टीको पनि। सबैले एउटै चाहिँ परिपाटी अपनाए। मलाई एक्लै कुरा गर्न मिलाइदिनुहोस् राजदूतजी, उनीहरूको चाहिँ सिस्टममा के छ भने प्रधानमन्त्रीलाई पनि त्यो छुट छैन एक्लै भेट्नलाई। एउटा रेकर्ड किपर बस्नै पर्छ, त आफ्नो जनतालाई नपत्याउने, काने खुसीको आधारमा चाहिँ कूटनीति सञ्चालन गर्ने एउटा यो कमजोरी चाहिँ नेपालमा यो रहिरहेको कुरा हेर्नुहोस्। अहिले मात्रै भएको होइन, पहिले राजाहरू हुँदा नि थियो, अहिले प्रधानमन्त्रीहरू हुँदा नि छ। त्यसबाट त्यसलाई बाट चाहिँ पार गर्नुपर्छ, किनकि त्यो बेलामा भएका विषयहरू, प्रवेश गरेका विषयहरूले हाम्रो नेतृत्वको समूहप्रति शङ्काको भावना पैदा हुन्छ। उनीहरूले त्यसलाई मानेर होस् या नमानेर होस्, कसैको अब्लिगेसन लिएको अवस्था, यो सिर्जना चाहिँ हुन दिनुहुन्न। यसमा धेरै पटक प्रयत्न भएको छ, कोही पनि सफलता पाएको देखिन्न। अब त्यो व्यक्ति राख्दाखेरि चाहिँ नि एउटा परिपक्व जसको चाहिँ क्रेडिबिलिटी होस्, त्यो व्यक्ति चाहिँ भारतले जहिले पनि राखेको छ। नराखिकन चाहिँ एकपटक मलाई आइके गुजराल प्रधानमन्त्री भएको बेलामा त्यो बेलाको परराष्ट्र मन्त्री कमल थापाले चाहिँ उहाँले त्यो बेलामा नन पेपर भनेर चाहिँ सन्धिको चाहिँ ड्राफ्ट एउटा दिनुभएको थियो। अनि त्यो बेलामा एकछिनको लागि त्यो कोठाबाट बाहिर गएर 2 जनाले संवाद गरेको। पछि मलाई गुजरालजीले भन्नुभयो, तिमीले सबैको अगाडि यो पेपर दियौ, एजेन्डामा थिएन, मलाई अलि अप्ठ्यारो पर्यो भन्ने कुरो भन्न खोज्नु भएको रहेछ। त्यो एउटा अपवाद बाहेक 1 to 1 मा अर्को एकपल्ट भयो भनेको मैले सुने। तर उनीहरूको चाहिँ सञ्चारको माध्यम कस्तो छ भन्नुहुन्छ भने त्यहाँ त्यो कुरा हुन पाएको छैन। उनीहरूको चाहिँ सम्बन्धित सबै केन्द्रहरूले चाहिँ सार्वजनिक गरिदिइसक्छ। अनि यो पछिल्लो नै नेपालको पहलमै सार्कको स्थापना आयो, अहिले बिमस्टेक। अनि पछिल्लो घटनाक्रम यसो विकास भएको घटनाक्रम हेर्दा परराष्ट्रसँग सम्बन्धित बेल्ट रोड इनिसिएसनको नाममा चाइना क्रियाशील छ, इन्डो पेसिफिक स्ट्राटेजीको नाममा वेस्टर्नहरू छन्, युरोपियनहरू आफ्नो इन्ट्रेस्टमा काम गरिरहेछ भनेर भनिन्छ। नेपालको भूमिका र निरीहपनको बारेमा धेरै आलोचना हुन्छ। दूतावासहरूको खास गरी अमेरिकन, इन्डियन अनि युरोपियनहरू, चाइनिजहरू त यिनीहरूको क्रियाशीलता उप नेपालीहरू शङ्का गर्छन् र धेरैजसो मान्छे घुस्न पनि त्यही भित्र घुस्छन्, त्यसैसँग आबद्ध भएर काम गर्छ भनेर भन्छ। आलोचना पनि छ, नेपालीहरू अलि देशभक्त छौँ हामी भनेर प्रदर्शन पनि गर्छन्, तर निर्णायक तहमा त्यस्तो स्थिति छ। यो समग्र तस्बिरले यो इन्डो पेसिफिक स्ट्राटेजी, VRI र बिमस्टेकसँगै नेपालको भूमिका, त्यो सीमितता, निर्णयविहीन जस्तो यो विषयमा चर्चा परिचर्चा हुन्छ। डाक्टर साहब के ठान्नुहुन्छ कृपया? होइन, मुख्य कुरो त के भन्नुहुन्छ भने अहिलेको परिस्थितिलाई अध्ययन गरेर जुन चाहिँ शक्ति केन्द्र पहिलेको शीत युद्धको बेलामा 2टा सोभियत युनियन र अमेरिका सर्वशक्तिमान थिए, अरू चाहिँ कोही कता लागेका थिए, कोही कता लागेका थिए, कोही तटस्थ बसेका थिए। तटस्थ बस्नेले चाहिँ प्रभाव पार्न सक्दैन, आफ्नो हित मात्र हेर्छ।
त्यसबाट पार गरेर अहिलेको चाहिँ खास गरेर चाहिँ यो विगतको दशकमा पुराना संरचनाहरू भताभङ्ग भएको या निष्क्रिय भएको या निष्क्रिय पारिएको। हिजोको युरोपियन युनियन आज युरोपियन युनियन छैन। सङ्गठित हुँदाखेरि शक्ति केन्द्र थियो एउटा, अहिले छरिएको छ। फ्रान्स र बेलायतको र चाहिँ जर्मनीको चाहिँ अवस्था हेर्नुहोस्, उनीहरू पनि नयाँ समीकरणको खोजीमा छन्। यो बेलामा नयाँ नयाँ प्रावधानहरू आएर आफ्नो प्रभुत्व कसरी जमाउने भन्ने कुरामा होडबाजी, यो होडबाजीमा अहिले चीन पनि परेको छ। कता कता छेउछाउबाट भारतले पनि आफ्नो ठाउँ ओगट्न खोजेको छ। यो परिप्रेक्ष्यमा क्षेत्रभित्र भएका घटना, यहाँभित्र भएको संरचना र आपसी सम्बन्धका आधारहरूले पनि प्रभाव पारेको छ। मूल कुरो त के छ भन्नुहुन्छ भने यो परिवर्तनशील अवस्थामा चाहिँ यसलाई अध्ययन गरेर आफ्नो राष्ट्रिय स्वार्थलाई चाहिँ कुन अवस्थामा कुन संरचनामा प्रवेश गरेर चाहिँ हित हुन्छ भन्ने कुरामा यसको भौतिक अभ्यासको कमी छ। हेर्नुहोस्, अब प्रबुद्ध व्यक्तिहरूबाट भएका लेख र संरचनाहरूबाट पनि देखिन्छ कता कता हामी अल्मलिएका छौँ, किनकि स्पष्टता बाहिर पनि छैन, प्रतिस्पर्धा छ। त्यसले गर्दाखेरि आज हरेक दिनमा घटेको घटनाहरूको इरानमा हेर्नुहोस्, इरानको अहिले घटना हेर्नुहोस्, कता कता गएर चाहिँ नि एक्सिडेन्टली कन्फ्लिक्ट सुरु नहोस् भन्ने अवस्थामा सबै शक्ति केन्द्रहरू नर्भस भएर बसेका छन्। समाधान कसैसँग पनि छैन। योभन्दा नबिग्रियोस् भन्ने कुरामा सबै प्रयत्नशील छन्। भन्दाखेरि अहिले भएको चाहिँ जुन त्यो अब यो अवस्थाको सिर्जनामा के छ भने चाहिँ हाम्रा दुईटै छिमेकीहरू पनि सक्रिय छन्, अत्यन्त सक्रिय छन्। तर विश्वको त्यो ध्रुवीकरणको कुरा गर्दा त यी त फेरि दुई ध्रुवमा छ कि एकै ध्रुव जस्तो देखिन्छ? के देखिन्छ? कतिवटा ध्रुव आउँछ भन्ने कुरा अनिश्चित छ। बहुध्रुवीय स्थापनाको कसो चीनले जुन प्रकारबाट आफ्नो प्रभावकारिता अठोट देखाएको छ, त्यसले गर्दाखेरि चाहिँ नि अब त्यसलाई चाहिँ प्रतिकार पनि अरू शक्ति केन्द्रले गर्न सक्दैन, अङ्गीकार पनि गर्न सक्दैन। त्यही अवस्था अरू देशहरूको पनि छ। भन्दाखेरि हिजोको ठाउँ ओगट्न सोभियत युनियन अहिलेको रसिया विद्यमान छ, प्रयत्नशील छ। ठाउँ ठाउँमा चाहिँ उसले पनि प्रयत्न गरेको, अब आफ्नै छिमेकमा अतिक्रमण गरेको इत्यादि कुराहरू छन्। भन्दाखेरि चाहिँ नि अब खालि सिद्धान्तमा आधारित व्यवहार मात्र होइन कि सिद्धान्तमै परिवर्तन आइरहेको बेला छ। यो बेलामा नेपाल कता कता अलि चाहिँ अल्मलिएको छ कि भन्ने कुराहरूको चाहिँ आवाज हाम्रै बिचकोमा भएको संवाद या संवादको कमीले देखाएको छ। अब कोही पुरानो रटान रटेर हामी असल छौँ, हामी चाहिँ चोखो छौँ, हामी असल छौँ भनेर मात्र पुग्दैन। अहिले गएर चाहिँ नि अब नेपालको बदलिँदो परिस्थितिमा नेपालले ओगट्ने ठाउँ कुन हो, पहिले भएका उपलब्धिलाई कसरी जोगाउने हो, नयाँ उपलब्धिहरू कसरी गर्ने भन्ने कुरामा ज्यादा हेर्नुहोस्। नेपालमा एउटा चाहिँ अब के भनौँ थिङ्क ट्याङ्क भन्छ नि, थिङ्क ट्याङ्कको अवस्थाको बारेमा बिचबिचमा हामी कुरा गर्छौँ। तर त्यहाँ चाहिँ एउटा कुशलताको सट्टा आफ्नोपन देखाएर आफ्नो होड जमाउने प्रक्रियाले गर्दाखेरि त्यो पनि हुन सकेको थिएन। बरु धेरै अगाडि सेनासहरू थिए, तिनीहरूले गहिरो अभ्यास गरेको चाहिँ अहिले इतिहास भइसक्यो। अहिले आएका चाहिँ इन्स्टिट्युट अफ फरेन अफेयर्स भन्नुहोस् या अरू कुराहरू भन्नुहोस्, कता कता उनीहरू चाहिँ नि बाँच्दैको लागि प्रयत्नशील छन्, कुनै चाहिँ बाटो देखाउने कुरामा चाहिँ अग्रसर भएको देखिँदैन। त्यसले गर्दाखेरि चाहिँ यो चुनौती चाहिँ अत्यन्त गम्भीर छ। हामी परम्परामा आधारित सोचाइमा कुण्ठिएका छौँ। नयाँ सोचाइ अगाडि बढाउने प्रयत्नमा
अब तपाईँले उसको सार्कहरू उसको कुरा गर्नुभयो। सार्कको जन्म हुनु पनि गाह्रो थियो, यसको सञ्चालनमा पनि प्रभावकारिता कहिले देख्न पाइएन। अहिले आएर प्राय मृत अवस्थामा छ। यसको भविष्य के हुन्छ भन्ने कुरो छिमेकीहरूको बिचमा भएको वैमनस्यले गर्दाखेरि क्षेत्रीय अवधारणा पछाडि पर्यो। यसलाई पार गर्न सक्ने किसिमको नेतृत्व कुनै पनि सदस्य राष्ट्रले देखाउन सकेन, ठुलाले पनि सानोले पनि। हाम्रो नेपालको कुरा गर्दा एज अ परराष्ट्र मामिलामा आइडलको रूपमा त्यो एउटा त्यस्तो खालको भूमिका डाक्टर भेगबहादुर थापा तपाईँहरू जस्तो मान्छे, पदमबहादुर खत्रीको पनि मानिस कुरा गर्छन्, सरदार यदुनाथ खनालका कुरा गर्छन्। पछिल्लो समयमा काहीँ न काहीँ दलगत स्वार्थमा लपेटिएका राजनीतिक नेतृत्व पङ्क्तिको यस्तो चम्मर हाँकेर हिँड्ने भन्छ नि, त्यस्ता खाले मानिसहरू निर्णायक तहमा रहेको र हाम्रो सम्बद्ध नेतृत्व पङ्क्तिका मानिस मात्र त्यो संस्थाहरूले पनि त्यस्तो भूमिका निर्वाह गर्न नसकेको फलत नन एलाइनमेन्टको पनि हामी सक्रिय सदस्य, तर हाम्रो कता कता लोयल्टीको कुरा आउँछ, टिल्टको कुरा आउँछ, अनि हामीले निर्वाह गर्न नसकेको भूमिकाको विषय आउँछ। यो अवस्थामा नि ध्रुवीय जुन कुरा त्यो आबद्धता या अलि अलग रहेर हेर्ने यो दुईटा विषयलाई कसरी हेरिनुपर्छ। पछिल्लो अवस्था जुन विश्व जसरी पोलराइज हुँदैछ, यो शक्तिशाली राष्ट्रको अलिकति अनुकूल हो यो माने यो देश भन्ने हिसाबले संसारले प्रगति पनि गरेका छन्, कतिपय फेरि त्यो बुमर्याङ पनि भएको छ, अप्ठ्यारोमा पनि परेका छन्। हाम्रो जस्तो जुन देश छ राजनीतिक परिवर्तनसँगै जुन खाले मानिस आउँछ यो चाहिँ यो वाला यो देशसँग नजिक अथवा यो खालको चाहिँ एक हिसाबले भन्दा अब ब्रोकर टाइपको रूपमा मानिसको हाम्रो नेतृत्व पङ्क्तिका कतिपय मानिसलाई त्यसरी इङ्गित गर्छन्। हाम्रो भूमिका चाहिँ कस्तो हुनुपर्छ? हेर्नुहोस्, अब मुख्य कुरो तपाईँले असंलग्नताको कुरा गर्नुभयो। शीतयुद्धको बेलाको असंलग्नता दुईटा शक्ति केन्द्रको बिचको होडबाजीमा थियो होइन। अहिलेको असंलग्नता भनेको राष्ट्रिय स्वार्थमा आधारित हुनुपर्छ, किनकि कुनै पनि देश त्यति शक्तिशाली छैन कि उसले भनेको कुरो चाहिँ नि एउटा सर्वमान्य होस् या त्यसले चाहिँ आंशिक रूपमा भए पनि आधिपत्य देखाउन सकोस्। त्यसैले असंलग्न भन्दाखेरि चाहिँ यसको पृष्ठभूमि नै बदलिएको छ। रसिया सोभियत युनियन र चीन र अमेरिकाको बिचको तटस्थता होइन, खुला बजार र बन्द बजारको बिचको चाहिँ वाद विवाद होइन। त्यसैले अहिले हेर्दाखेरि चाहिँ के भने राष्ट्रियता र राष्ट्रिय स्वार्थको सही पहिचान कोसँग कुन प्रकारको सम्बन्ध राख्दाखेरि देशको चाहिँ अस्तित्व जोगिन्छ, प्रगतिमा चाहिँ सहभागी हुन सक्छ र विश्वव्यापी रूपमा एउटा सक्रिय भूमिका खेल्न सक्छ। यो तिनटै उद्देश्य हो विदेश नीतिको। त्यसमा चाहिँ हामीले चाहिँ चाहे संयुक्त राष्ट्रमा चाहिँ चुनिँदाखेरि होस् या अन्य उसमा होस्, जुन एउटा सन्तुलित भाव धारणा राखेर फ्रेन्ड्स अफ अल एनिमिटी टुवर्ड्स नन होइन। अब त्यसको पछाडि चाहिँ के छ भन्नुहुन्छ भने राष्ट्रिय स्वार्थ नै छ। त हामीले त्यस्तो छवि निर्माण गर्न सकेका छौँ त डाक्टर साहब? किनभने हामीका जुन खालको परिवर्तन हुन्छ, छिमेकीहरूको जुन खालको हस्तक्षेपकारी भूमिका र हाम्रो नेतृत्व पङ्क्तिले लम्पट भएर लम्पसार परेर जुन भूमिका निर्वाह गरिरहेछ, मलाई नै याद छ फ्रान्समा मित्रादेखि र हेलमेट कोलसम्मको यहाँको आगमन, बेलायतको महारानीको आगमन, अनि हाम्रा छिमेकी देश चीनको शासकहरूको यहाँ आगमन, त्यो म पनि अलिअलि याद छ मलाई नै। त हामी कहाँ अहिले पछिल्लो त्यस्तो देखिएन, त्यो खालको अन्तर्राष्ट्रिय इमेज हामीले दिन सकेनौँ। इन्टेन्सन खराब या क्षमताको अभाव या हाम्रा सम्बद्ध जो नेतृत्वदायी पङ्क्तिका जो संस्थाहरू छन् उनीहरू सबै बिकाउ माल हुन् के भनेर बुझ्ने डाक्टर साहब? होइन, अब हेर्नुहोस्, कुनै समूह या कुनै व्यक्तिलाई हेरेर दोषारोपण गरेर समस्याको समाधान हुँदैन। अहिले जुन असन्तुष्टि देखिएको छ एक प्रकारले त्यो चाहिँ नयाँ आयामको खोजीको अवस्थाको प्रतिबिम्ब हो। यसलाई एड्रेस गर्नको लागि जुन किसिमको चाहिँ व्यापक सोचाइ, हेर्नुहोस्,
मुख्य मूल कुरो त संविधानले त हामीलाई चाहिँ विचलित गरेको छैन। त्यहाँ देखिएका निर्दिष्ट सिद्धान्तहरूले त हामी सबैलाई अँगालेको छ होइन। तर कार्यान्वयनको तहमा आउँदाखेरि बाहिर देखिएका विसङ्गतिहरूलाई राम्रोसँग अध्ययन गर्न नसकेको या सही पहिचान गर्न नसकेको। अब आदान प्रदानको कुरा गर्नुभयो। अमेरिकाबाट एग्न्यू भाइस प्रेसिडेन्ट हुँदाखेरि निक्सनको पालामा आएदेखि कोलिन पावल विदेश मन्त्री आए होइन। त्यो तर दुईटाको बिचमा अन्तर धेरै थियो। अब कोलिन पावल गएको पनि धेरै टाइम भयो। अब हाम्रै छिमेकमा पनि अब भारतसँग चाहिँ त आदान प्रदानको कमी छैन। तर समझदारी भेटेर मात्रै हुँदैन। त्यसले सिर्जना गरेको चाहिँ उत्पत्ति भनेको के हो भन्दाखेरि समझदारी र सहभागिता। अब दृश्य अदृश्य रूपमा हाम्रो विदेश नीतिमा प्रत्यक्ष अप्रत्यक्ष रूपबाट प्रभाव पार्ने नन अफिसियल च्यानल्सहरू मैले देखेको एउटा के छ भन्नुहुन्छ भने लघुता भाषको चाहिँ बोध हो या के कारण हो। कता कता हामीहरू चाहिँ सानो छौँ, हामीहरू चाहिँ गरिब छौँ, हामीलाई चाहिँ मद्दत चाहिन्छ, सहयोग चाहिन्छ, सद्भाव चाहिन्छ भन्ने एउटा चाहिँ मनोभावना, त्यसले हाम्रो राजनैतिक र बौद्धिक स्तरलाई ग्रस्त पारेको छ। त्यसको लामो इतिहास छ। त्यो संस्कार सजिलै हट्ने देख्दिनँ म आफै मुलुकको प्रतिनिधि भएर बसेको बेलामा। तपाईँ पसारवाद भन्नुहुन्छ, म चाहिँ के भने सहानुभूतिको खोजीमा देखाएका गैर चरित्र जुन चाहिँ व्यवहारहरू छन् त्यसले पनि हामीलाई चाहिँ कमजोर पारेको छ। त्यसले गर्दाखेरि चाहिँ कुनै एउटा देशको चाहिँ सेकेन्ड सेक्रेटरी आएर कुरा गरिदियो भने पनि त्यसले महत्त्व पाउने। आफ्नो देशको चाहिँ बौद्धिक समूहमा ख्याति प्राप्त समूहले कुरा गरे पनि त्यसले चाहिँ ऊ नपाउने, ठाउँ नपाउने। हुन त कुटनीतिमा यो अस्वाभाविक भनिन्छ। यहाँहरूको जुन अनुशासन आचरण जुन हुन्छ, कुनै त्यस्तो व्यक्तिको बारेमा यो यसले चाहिँ यसो गरेको थियो भनेर भन्न सकिने केही त्यस्तो ऊ छ यहाँको आफ्नो अनुभवमा? त्यहाँ यसले त यसो गर्यो, म भएकै बेलामा मलाई बडा लज्जित बनायो भन्ने खालको हाम्रो राजनीतिक वृत्तका मानिसहरू छिमेकी देशमा गएर होइन त्यतापट्टि नजाउँ, तर हाम्रो व्यवहार पूर्ण रूपमा त्यसबाट मुक्त पनि छैन। नभएका उदाहरण छन्, तर व्यक्तिको तहमा चाहिँ हामी प्रवेश नगरौँ। डाक्टर साहबलाई म एकदम कार्यक्रमको ठिक अन्त्यमा अब नेपालको जुन परिवर्तन भयो नि डाक्टर साहब, भयो त 12 बुद्धि दिल्ली सहमतिको पछिल्लो म 62-63 कुरा गरिरहेको छु। त्यस बेला एक खाले शासकहरू थिए। पछिल्लो बदलिएको तस्बिर भारतमा अर्को खाले परिवर्तन भयो। परम्परावादमा विश्वास गर्ने अर्थात् पूर्वीय संस्कृतिलाई सम्मान जनाउने पक्ष आयो। फेरि दोस्रो पटक एकदम शक्तिशाली भएर मोदीजीको आगमन भयो। मोदीको आगमनसँगै नेपालमा जुन खाले शासकहरू छन्, लामो समयदेखि छन्, त उनीहरू कता कता अलि हच्केको जस्तो के हुने हो भन्ने दृष्टिकोण बनाउन थालेको जस्तो मतलब चर्चा हुने गर्छ। र नेपालको आन्तरिक अवस्था उपर नीतिमा पनि केही उनीहरू केही फरक सोच बनाउँदैछन् र यो अर्को खाले अवस्था सृजना हुन सक्छ है भन्ने दृष्टिकोण राख्ने विश्लेषकहरू, परराष्ट्र मामिला बुझेका भनिएका ठानिएका मानिसहरू अथवा भारत छिमेकी विज्ञ बताइन्छन् नि यहाँ धेरै जसो, ती मानिसहरू त्यसो भन्छन्। भारतको बदलिएको राजनीतिक तस्विरसँगै नेपालको राजनीतिमा पर्न सक्ने इम्प्याक्ट, किनभने परिवर्तनमा उनीहरूको भूमिका बारम्बार भएको कारण त्यसलाई कसरी हेरिनु पर्ला, मेरो एउटा जिज्ञासा लाग्छ। होइन, मुख्य आफ्नो राष्ट्रिय स्वार्थप्रति दृढता को लागि जुन परिपक्व सोचाइ छ को आवश्यकता छ। अब अहिले गएर चाहिँ नेपाल भारतको सम्बन्धमा को बारेमा जे जति अभिव्यक्ति बाहिर आएको छ, अब
शङ्काको आधारमा या विगतमा भएको विसङ्गतिको आधारमा 3 पटक त नाकाबन्दी पनि भयो नि। कुनै पनि मित्र शक्तिले त्यो कुरो गर्ने कुरो होइन। जनतालाई पीडा दिएर राज्यलाई चाहिँ नि राज्यबाट असुल्ने जुन प्रवृत्ति देखा पर्यो नि, त्यसबाट सतर्कता हुनु पर्यो नि एउटा। त्यसलाई बिर्सिनु चाहिँ भएन, तर त्यो नदोहोरियोस् भन्ने धारणा त राख्नु पर्यो। अहिले भएको म के देख्छु भन्नुहुन्छ भने हालसालै भएको चुनावपछि छिमेकीसँग र दूर राष्ट्रहरूसँग हाम्रो छिमेकीले देखाएको जुन व्यवहार छ त्यसलाई चाहिँ अलिकति अध्ययन गर्नुपर्ने विषय छ। अध्ययनको चाहिँ हाम्रा जो परराष्ट्र मामिलामा निर्णायक तहका मानिसहरू उनीहरू के अलिक समस्याग्रस्त छन्, अध्ययनको कमी छ? होइन, त्यो म भन्दिनँ। हामी नीतिगत रूपमा हामी कुनै कुराबाट पनि पछाडि हटेका छैनौँ। जे जति अभिव्यक्ति आएको छ प्रधानमन्त्रीको तहबाट होस्, परराष्ट्र मन्त्रीको तहबाट होस् या प्रवक्ताको तहबाट होस्, तर हाम्रो आन्तरिक सोचाइमा परिवर्तन नभए पनि बाह्य व्यवहारमा भएको गतिविधिलाई चाहिँ निहालेर हेर्नुपर्ने अवस्था छ, गहिरो ढङ्गले हामीले मनन गर्नु। हस् डाक्टर साहब, कार्यक्रममा आइदिनु, धन्यवाद छ यहाँलाई। यहाँले पनि धन्यवाद। आदरणीय दर्शकवृन्द, उहाँ त डाक्टर भेगबहादुर थापा परराष्ट्रविद, परराष्ट्र मामिलामा पछिल्लो नेपालको बदलिएको राजनीतिक तस्बिरसँगै गर्दै म लगायत मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्। तर सगरमाथा टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।